बगौला घरपरीको त्यो मैदानमा बसी हामी तारा गनौला नेपाल देशमै कर्म गरौला खेतलानी आफै बनौला घस्तारी अनि गाईको ठाउँमा बसी हामी गोबर सरौला la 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 la. What's it like, Adam? Babal sir, because today the guitar record going to play, okay? That's popular in this line, Malay. साथीहरु बरु अब हामी यसो टिम बनाएर अघि बढौँ न विदेशमा गएर काम गर्नु भन्दा त बरु यसरी बेरोजगार भएर बस्नु भन्दा त टिम बनाएर अघि बढौँ न हुन्न विदेश नगएर नि के गर्नु आफूले जाने त्यो स्केच आटो त्यसको यहाँ के काम छैन विदेश नगई के होला जस्तो लाग्दैन मलाई तैँले त अस्ति अन्नपूर्ण पोस्टमा जब अप्लाई गरेको भन्दै थिइस् त रिजेक्ट भएको हो र ल मलाई त इन्टरभ्यू राम्रो भयो भन्दै थियो त्यसले अब इन्टरभ्यू मात्रै राम्रो भयो के हो स्यालेरी 8,000 दिने कुरो गर्छ यार अब त्यो 8,000ले त अब गाडी भाडा पनि पुग्दैन अब आफ्नै गोजीबाट पैसा तिरी तिरी जब गर्नुहुँदैन अनि तँलाई सुरुमै हाकिमको जागिर कसले दिन्छ दुःख गर्नु पऱ्यो नि पहिला म नि अब असिस्टेन्ट डाइरेक्टरतिर लाग्नु पर्ला ब्याचलर पास गरेको पनि 3 वर्ष भइसक्यो यता कतै चान्सो पाइन्छ कि है गरिस् तैँले असिस्टेन्ट डाइरेक्टर हेर अब तँ असिस्टेन्ट डाइरेक्टरबाट डाइरेक्टर बन्नको लागि किन भने 4-5 वर्ष लाग्छ त्यो बेलासम्म 4-5 वर्ष खेर गर्नुभन्दा राम्रो त्यो 4-5 वर्ष हामीले मिलेर केही गऱ्यो भने बरु के होला कि कसो अब गर्छ मात्रै भनेर पनि कहाँ हुन्छ त आफूसँग पुर्खेली सम्पत्ति छैन पैसा बिना पाइलै चार्न सकिँदैन सही हो यार जता गयो त्यति पैसाले बाटो सक्छ अहिले मसँग एउटा क्यामेरा मात्र भएको भए फोटोग्राफी बिजनेस सुरु गर्ने राम्रो आइडिया थियो दिक्क लागेर आउँछ कहिलेकाहीँ त यसो विचार गर्दा ब्याङ्कै लुटे जस्तो लाग्छ नि मलाई जा लुट्न त बरु पैसा एक्लै बोक्न सक्दैनस् भने नि हामीलाई पनि सहयोगको लागि बोलाएस हुन्छ अनि लुट्न आउँदैछु भनेर पहिलो ब्याङ्कमा भन् ल कि तँलाई त्यहाँको मान्छेहरू पुरा हातमा दही जमाएर स्वागतको लागि बस्छन् होला नि मजाक छोडौँ यार साथी हो यार लेट्स बी सिरियस के बरु हामी सबैजना मिलेर एउटा प्रोडक्सन हाउस खोलौँ न हामी सबैजना मिलेर प्रोडक्सन हाउस खोल्यो भने 1-2 वर्षमा हामीले कसो हामी प्रगति गर्न नसकेला पनि त है अनि त्यसरी गऱ्यो भने आफन्तहरूसँग हाम्रो साथीभाइहरूसँग हामीले सरसापट्टि लिएर बरु यो हामीले गऱ्यो भने टिम मिलाएर अगाडि बढ्यौँ भने 1-2 वर्षमा के हामी आफ्नो खुट्टामा अगाडि बढ्न सक्दैनौँ त सबै कुरा गरेँ हेर हेर म डाइरेक्सन काम हेरिहाल्छु चोइसले क्यामेरा चलाउँछ सुप्रिलिया नि आर्ट डिजाइन काम गर्छ मेहनत र साथ सबै लाग्यो भने त कस्तो प्रगति नहोला राम्रो सम्भव छ नि होइन ल ठिक छ मानौ हामीले एउटा प्रोडक्सन हाउस खोल्यौँ रे र हामी त्यही फिल्डका मान्छे पनि हौँ र हामी सबै मिलेर एक एउटा काम पनि सम्हालौँला अरे त चाहिँ के गर्छस् त यो फिल्डका मान्छे होइनस् तँ त यो विषय केही पनि आउँदैन अनि त कसरी खोल्छस् त प्रोडक्सन हाउस फेरि नेपालमा हामीले बिजनेस गर्न अनि पैसा सावटी चाहिँ कसले दिन्छ नि नसाइदो कुरा रे बापा पब्लिक रिलेसन पनि चाहिन्छ नि होइन र तिमीहरू आफूले जानेको काम गर अनि बाँकी तिमीलाई लिड गर्नुपर्ने कोही चाहिएन र म चाहिँ तिमीलाई लिड गरौँला नि हुन्न भनेपछि हामी चाहिँ मरिमरी काम गर्ने त चाहिँ बाहिर बाहिर डुलेर कमिसन मात्र खाने होला होइन कस्तो दिमाग चाहिने कुरा गरेको यार तैँले फेरि कि तिमीहरूको बिजनेसमा चाहिँ के मार्केटिङ चाहिँदैन र मलाई मार्केटिङ सम्बन्धी ज्ञान छ मलाई थाहा छ पब्लिक रिलेसन कसरी बनाउनु छ त्यसै त्यही कारण त मैले मार्केटिङ र पब्लिक रिलेसन सम्हाल्छु भनेको कुरा सुरु बुझ्नु छैन बढी बढी बोल्छ यार कुरो ठिकै हो तर 1-2 वर्ष मिहिनेत गरेर केही पनि भन्यो भने चाहिँ के नि पैसा पनि डुब्यो टाइम पनि वेस्ट भयो यस्तो अनस्योर काममा टाइम वेस्ट गर्नु भन्दा त विदेश जाने ठिक साह्रो त विदेश गरेर चाहिँ के गर्छस् मलाई भन् त है त्यहाँ के रुखमा पैसा फल्छ आखिर त्यहाँ तैँले माझ्ने भनेको भाडै हो यार बरु मलाई आफ्नो देशमा बसेर इज्जतसँग कमाएर खान विदेशमा भाडै माझ्न परे पनि गुणै स्वर्न परे पनि कसलाई के को मतलब यार काम भनेको काम हो यार सानो ठुलो केही पनि हुन्न कमसेकम आफ्नो दुःख र पसिनाको सही मूल्य त पाइन्छ के गर्ने यार इज्जतले मात्र जीवन चल्दैन
आफू त भाडै मान्न पऱ्यो नि विदेश गइन्छ। अनि अर्को कुरो, नेपाल नै बसेर केही बिजनेस गर्ने भन न दिनदिनेवाला कोही पनि छैन, तर विदेश जाने भन यिन जति पनि भेटिन्छ। ल साथीहरू, म ती जान लागेको, अब एक दुई वर्षपछि देशबाट फर्केपछि फेरि यही कुरो सोध्नु होला। अनि तिमीहरू पनि विदेश जाने होला नि त, प्रोडक्सन हाउस खोल्न त कुरोले मात्रै हुन्न, पैसा चाहियो, पैसा हो, अहिले लगानी कोही पनि सँग छैन। बरु यसो कतैबाट राम्रो भिसा आएछ भने म तिमीहरूलाई पनि सम्झौँला, खबर गरौँला। ल अहिले म लागेको, बाई।